Namaste, welcome back to my channel. This is me Pabitra and this is my variety box. 24 घण्टामा 24 घण्टा नै हाम्रो हातमा फोन हुन्छ. सो आजको भिडियो अन्तर्गत तपाईले यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ र स्पेशली तपाई भिडियो कन्टेन्ट क्रिएट गर्नुहुन्छ भने YouTube थम्बनेल तपाईको आफ्नो हातमा भएको मोबाइलबाट नै कसरी आकर्षण अनि आई क्याची बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्नेछु. थम्बनेल भनेको चाहिँ जति पनि इन्टरनेट युजर हुनुहुन्छ उहाँहरूले आफ्नो प्रब्लमको सोलुसन खोज्नलाई जब युट्युबको सर्च बटनमा आएर सर्च गर्नुहुन्छ अनि भिडियोमा देखिने जुन फेस हुन्छ त्यसलाई चाहिँ थम्बनेल भनिन्छ. सो थम्बनेल जति आकर्षण भयो त्यति नै हाम्रो भिडियोमा क्लिक गर्ने चान्सेस हुन्छ. सो यसरी हेर्ने हो भने हामी थम्बनेललाई हाम्रो भिडियोको हामीले क्रिएट गरेको कन्टेन्टको मुटु भन्दा पनि फरक नपर्ला. सो यस्तो मुटु अनि यस्तो इम्पोर्टेन्ट कुरा क्रिएट गर्नलाई हामीलाई ल्यापटप, डेस्कटप या कुनै महँगो डिभाइसको जरुरी हुँदैन. एकदम सिम्पल वेमा हामीसँग भएको मोबाइलबाट नै हामी एकदम इजी वेमा क्रिएट गर्न सक्छौं. सो कसरी क्रिएट गर्ने थम्बनेल अझ स्पेशली भन्ने हो भने एट्र्याक्टिभ थम्बनेल कसरी बनाउने. So let's get into the topic. This is Pabitra's variety box. सबैभन्दा पहिले हजुरले आफ्नो मोबाइलमा pixellab एप्लिकेसन ओपन गर्नु होला र यो सुरुको पेजलाई यसरी हजुरले माथिबाट गएर डिलिट गर्न सक्नुहुन्छ र यो 3 डटमा गएर यहाँ इमेज साइज भन्नेमा सेलेक्ट गर्नु होला. इमेज साइजमा YouTube थम्बनेल भनेर हजुरले सेलेक्ट गर्नु होला र यसरी सेलेक्ट गरिसकेपछि तपाईको थम्बनेलको साइज आउने छ. तपाईसँग कुनै ब्याकग्राउन्ड इमेज छ भने त्यहाँ लिन सक्नुहुन्छ या तपाईले यसरी कलरलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ र कलरमा यहाँ कलर अनि ग्रेडियन्ट भनेर दुईटा अप्सन दिएको छ. तपाईले कलर गर्नुभयो भने चाहिँ सिंगल कलर आउने हो. ग्रेडियन्टमा दुईटा कलर दिएको हुन्छ. आफ्नो अकॉर्डिङ कलरलाई एडजस्ट गर्न सक्नुहुन्छ र यहाँ मैले यो पर्पल कलर लिएको छु. यसलाई यो प्लस सेक्सनमा गएर प्लस आइकनमा गएर यसरी कलरलाई एडजस्ट गर्न सक्नुहुन्छ. आफ्नो अनुसार कुन चाहिँ राम्रो लाग्छ, कुन एट्र्याक्टिभ देखिन्छ त्यही अनुसारले हजुरले कलर एडजस्ट गर्न सक्नुहुन्छ. त्यो पछाडी मैले यहाँ ड्र लिएको छु. त्यो पछाडी यो कलर व्हाइट सेलेक्ट गरेको छु र पेन साइजलाई हजुरले 13 राख्नु होला र फिल इनसाइड भन्नेलाई ओपन गर्नु होला. त्यो पछाडी यसरी यहाँ तपाईले आफ्नो अनुसारले ड्र गर्न सक्नुहुन्छ. मैले यहाँ यसरी ड्र गरेको छु र यो ड्र गरिसकेपछि यसलाई फ्लिप गरेर अर्को साइडमा राख्ने र यहाँ एडजस्ट गर्दिने हाफ कट राख्नको लागि र यो यसरी यहाँ मैले एडजस्ट गरिसकेपछि यसलाई पनि म कलरले भर्ने छु. यसरी तपाईले मुनिपट्टि कलर अप्सन सेलेक्ट गरेर यसलाई पनि कलर गर्न सकिन्छ. यसलाई यहाँ कलर सेलेक्ट गर्नु होला. यहाँ कलर इनेबल गरिसकेपछि कलर आउँछ र कलर या ग्रेडियन्ट हजुरले चुज गर्नु होला. ग्रेडियन्टमा दुईटा कलर हुन्छ. मैले अगाडि नै भनिसके. यसलाई हजुरले आफ्नो अकॉर्डिङ एडजस्ट गर्न सक्नुहुन्छ र यसरी जुन कलर हजुरलाई एट्र्याक्टिभ लाग्छ, जुन कलर ब्राइट देख्नुहुन्छ थम्बनेल बनाउँदा त्यो कलरलाई हजुरले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ र मैले यहाँ यो कलर लिएको छु र यसरी एडजस्ट गरिसकेपछि मैले यसलाई यहाँ राखेँ र यसलाई लक गर्दिने. लक गरेपछि अर्को तपाईको वर्क हुँदाखेरि यो हल्लिँदैन या बिग्रिदैन. त्यो पछाडी मैले यहाँ मेरो फोटो जुन ब्याकग्राउन्ड रिमुभ गरेर राखेको छु यो फोटो लिने छु र फोटोलाई एडजस्ट गर्ने छु. यहाँ कि फ्लिप गरेर पहिला मैले यता देखाएको छु र यसलाई म फोटो एडजस्ट गर्छु र तपाईले ब्याकग्राउन्ड रिमुभ गर्नलाई डिफ्रेन्ट एप्लिकेसनहरु छन्. त्यसको प्रयोग गरेर फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ र रिमुभ गरेर यसरी राख्ने. त्यो पछाडी यहाँ फोटो एडजस्ट गर्ने ताकि तपाईको फेस भ्यालु पनि बनिनेछ थम्बनेलमा फोटो राख्दाखेरि. त्यो पछाडी मैले यहाँ यो मुनि शेप लिएको छु. यो शेपलाई मैले यहाँ यसरी एडजस्ट गराइरहेको छु. यो शेप पछाडी हामी माथिपट्टि चाहिँ टेक्स्ट राख्ने छौं. यो टेक्स्टलाई मैले यहाँ यसरी एडजस्ट गराइरहेको छु र जब टेक्स्ट एडजस्ट हुन्छ यसलाई मैले यहाँ रोटेट गरेको छु -3 सम्म. र याद राख्नुहोस् हामीले कुनै पनि शेपलाई चाहिँ जतिमा रोटेट गरेको छौं अगाडिको टेक्स्ट, अगाडिको बक्सहरु सबैलाई सेम वेमा रोटेट गर्यो भने अझ एट्र्याक्टिभ देखिन्छ थम्बनेल. यसलाई मैले ब्याक साइड, यसको ब्याक साइडमा राखेको छु र यसलाई अझ राम्रो देखाउनको लागि यो सेलेक्ट गरेर यहाँ तपाईले यो स्याडो जुन छ यसलाई इनेबल गर्दिने र स्याडोको कलरलाई पनि हामी यहाँ कुन कलर राख्दा चाहिँ ब्राइट देखिन्छ यसरी कलर सेलेक्ट गर्ने. ब्ल्याक राख्दाखेरि राम्रो देखिएन. यसलाई अर्को कलर व्हाइट कलर राख्यो भने चाहिँ यसको पछाडीबाटै आए जस्तो देखिन्छ. सो यसलाई मैले व्हाइट कलर रहन दिए र यसलाई फेरि लक गर्दिने र यो लक गरिसकेपछि यो जुन शेप लिएको छ हामीले यो शेपलाई पनि कलर गर्दिने ताकि अझ ब्राइट, अझ राम्रो, अझ एट्र्याक्टिभ देखियोस् भनेर मैले यहाँ कलर सेलेक्ट गरिरहेको छु र यो येलो कलर अझ राम्रो देखियो. सो येलो कलरलाई छोड्दिन्छु म.
यसलाई थोरै बुसारेर अझ सानो बनाउने र यो भइसकेपछि फेरि यसलाई लक गरिदिने र यहाँ माथि प्लस आइकनमा गएर टेक्स्ट एड गर्ने। टेक्स्ट एड गरेपछि यो मेरो अगाडि आउने भिडियोको थम्बनेल भएकोले मैले यहाँ मेरो थम्बनेलै तपाईँलाई लाइभ बनाएर देखाइरहेको छु। यहाँ मैले टाइप गरिरहेको छु कि कुनै हजुरलाई जुन चाहिँ वर्डहरू पर्फेक्ट लाग्छ, जुन एट्र्याक्टिभ सुनिन्छ, देखिन्छ, त्यस्तो वर्डहरू राख्नु होला थम्बनेलमा। धेरै टेक्स्टहरू पनि एड नगर्नु होला। मैले यहाँ लेखेँ यहाँबाट ट्रेन्डिङ। अब यसलाई यो टेक्स्टको कलरलाई पनि हामी यहाँ मुनि गएर चेन्ज गर्नेछौँ। यो टेक्स्टको कलर कुन चाहिँ राम्रो देखिन्छ भनेर यहाँबाट यसरी सिलेक्ट गर्ने र यो स्टाइलमा गएर बोल्ड गर्नुभयो भने पनि हुन्छ, या हजुरले फन्टमा गएर आफ्नो अनुसारले टेक्स्टको फन्टलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँ स्पेसिङमा गएर लेटरलाई मैले थोरै पातलो बनाएँ। मैले यहाँ 26 राखेको छु र त्यो पछाडि हामीले यहाँ बोल्ड त गऱ्यौँ। अझ मोर एट्र्याक्टिभ बनाउनलाई चाहिँ तपाईँले यहाँ फन्टमा गएर फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ र यो हामीले जसरी बक्सलाई -3 सम्म रोटेट गरेको थियौँ, यो टेक्स्टलाई पनि मैले -3 नै रोटेट गरेँ, जसले गर्दा चाहिँ एट्र्याक्टिभ देखिन्छ, एडजस्टेबल देखिन्छ। त्यो भएको भएर र यहाँ मैले फन्ट सेलेक्ट गरेको छु। आफ्नो फन्ट राख्न पनि सक्नुहुन्छ, या जुन पिक्सेलैबले प्रोभाइड गराएको फन्ट छ त्यसमा पनि धेरै अप्सन भेराइटीहरू हजुरले पाउन सक्नुहुन्छ। र यसलाई मैले यहाँ यसरी टेक्स्टलाई एडजस्ट गरिसके पछाडि यसलाई पनि यहाँ गएर लक गरिदिने, टेक्स्टलाई पनि लक गरिदिने ताकि मुभ नहोस् अर्को काम गर्दा। फेरि मैले अर्को टेक्स्ट लिएँ यहाँ। त्यो पछाडि यहाँ मैले टपिक लेखेँ। टपिकलाई अझ ठुलो वर्डमा राखिदिने। मैले यहाँ ठुलो वर्डमा राखेँ र यसको पनि हामीले रोटेट गरेर -3 नै राख्नेछौँ। -3 राखिसके पछाडि यसको पनि हामी स्टाइल चेन्ज गर्नेछौँ, फन्ट चेन्ज गर्नेछौँ। यहाँ गएर स्टाइलमा गएर बोल्ड गरिदिने, प्लस गरेपछि यहाँ हामी यसको पनि कलर कुन चाहिँ राम्रो देखिन्छ भनेर एकपल्ट सेलेक्ट गरेर हेरौँ कुनै एट्र्याक्टिभ देखिन्छ कि। व्हाइट पनि राम्रो नै देखिरहेछ। ओके, कुन राम्रो देखिन्छ भन्दाखेरि यसले व्हाइट नै राम्रो देखियो। सो यहाँ गएर कलर एडजस्ट गर्ने। त्यो पछाडि यहाँ मैले व्हाइट नै राख्ने डिसाइड गरेँ। यसलाई व्हाइटमै राम्रो देखिरहेछ। ओके, सो मैले यसलाई व्हाइट नै राख्ने डिसाइड गरेँ। यसरी अब यसको पनि हामी फन्टलाई पनि चेन्ज गर्न सक्छौँ। यहाँ गएर माई फन्ट या रिसेन्ट युज भएको कुनै फन्टहरू छ भने यसलाई चेन्ज गर्न सकिन्छ। मैले यहाँ यसलाई अझ बेसी बोल्ड गरेँ। यसलाई पनि यहाँ गएर लक गरिदिने ताकि फेरि अर्को काममा मुभ नहोस्। र यहाँबाट मैले यस्तो एउटा स्ट्रोक लिएको छु यो, र यसलाई म ठ्याक्क फेसको पछाडिपट्टि पर्ने गरी राख्नेछु ताकि स्याडो जस्तो देखिएर एट्र्याक्टिभ देखिनेछ। र यसरी यहाँ यसमा गएर यो डटमा गएर तपाईँले जति मुभ गर्नुहुन्छ जुनको पछाडि राख्ने यसरी सार्नु भयो भने सर्छ। र मैले यहाँ मेरो हेडको ठ्याक्क पछाडि स्याडो जस्तो वे बनाएर राखेँ यसलाई। त्यो पछाडि अर्को यस्तो छ कि यसलाई पनि अझ थम्बनेललाई एट्र्याक्टिभ बनाउनलाई मैले राखेको छु। यस्तो यो सानो कुराहरू तपाईँलाई चाहिन्छ थम्बनेल बनाउन भने कमेन्ट गर्नु होला। म हजुरलाई चाहिने सबै डिस्क्रिप्सनमा राखिदिन्छु है त। र यसलाई पनि यहाँ यसरी एडजस्ट गराउने ताकि यो टपिकलाई अझ हाइलाइट गर्नलाई, अझ राम्रो देखाउनलाई मैले यहाँ एडजस्ट गराइरहेको छु। र यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई पनि मैले -3 मै रोटेट गरेँ। कलर पनि व्हाइटमा पनि राम्रो देखिरहेछ, या अरू कुनै कलर अप्सन पनि हजुरले चुज गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। मैले यहाँ डिफ्रेन्ट कलर राखेर हेर्दैछु कुन राम्रो देखिन्छ भन्दाखेरि ओके, मैले यसलाई रेड नै राखिदिएँ। त्यो पछाडि यस्तो टेक्स्ट बक्स यो पनि मैले लिएको छु ताकि अर्को टेक्स्ट यो माथि राख्न सकौँ। र यसलाई पनि मैले -3 मा रोटेट गरेँ। -3 मा रोटेट गरेर यसरी एडजस्ट गराउने। एडजस्ट गराइसके पछाडि हामी फेरि यसलाई ब्याक नै लानेछौँ। जुन यो देखिरहेको छ यतिकै बस्यो भने राम्रो देख्छ, यसरी सारेर मुनिपट्टि पुर्याउने। ओके, र यसको स्याडोको ब्याक साइडमा पर्यो भने राम्रो देखिन्छ। र फेरि टेक्स्ट लिएर यहाँ अर्को टेक्स्ट एड गर्ने। यहाँ मैले अनलिमिटेड लेखेको छु। यहाँबाट ट्रेन्डिङ टपिक अनलिमिटेड, यो अनलिमिटेडलाई पनि -3 सम्म रोटेट गरिदिने र यसरी एडजस्ट गरिदिने। कलर अप्सन सेलेक्ट गर्ने, कुन कलर राम्रो देखिन्छ। र फन्टमा गएर हजुरले यसरी फन्ट पनि सेलेक्ट गर्न सक्नुहुन्छ।
अनलिमिटेडको स्पेलिङ मिस्टेक भएको रहेछ र ओके अनलिमिटेड यसलाई यहाँ यसरी एडजस्ट गराइसकेपछि फेरि यहाँ माथि गएर यसलाई पनि लक गरिदिने। फेरि नयाँ टेक्स्ट लिए मैले। यहाँबाट भेट्टाउन सकिन्छ अनलिमिटेड टपिक भेट्टाउन सकिन्छ। यहाँबाट ट्रेन्डिङ टपिक अनलिमिटेड भेट्टाउन सकिन्छ। धेरै टेक्स्ट नराख्नुहोस्, ठिक्क लिमिटेड टेक्स्ट राख्ने अनि एट्र्याक्टिभ कलर प्लेइङ गर्ने। त्यो भयो भने हजुरको थम्बनेल आकर्षण देखिन्छ। त्यो पछाडि मैले यहाँ सानो लाइन लिएको छु भेट्टाउन सकिन्छको मुनिपट्टि यसरी राख्दिनलाई र फेरि यसलाई म कपी गर्नेछु। यहाँ कपी गरिसके पछाडि अर्को पनि यसको मुनिपट्टि यसरी राखिदिएको छु मैले। यो सबैलाई लक गरिदिने र हजुरले यहाँ मैले के लिएको छु युट्युबको लोगो लिएको छु। यो युट्युबको लोगोलाई पनि तपाईले आफ्नो अनुसार जुन ठाउँमा राख्दा राम्रो देखिन्छ, जुन ठाउँमा राख्दा एट्र्याक्टिभ लाग्छ हजुरलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ। र फेरि यहाँ अर्को स्ट्रेट युट्युबको लोगो छ। यो युट्युबको लोगो फेरि मैले लिएँ यहाँ पिएनजी फाइल र यो पछाडि यसको पछाडि म यहाँ एडजस्ट गराइदिन्छु। तपाईले यहाँ गएर यसको मुनि यसरी सारेर राख्ने र अझै सानो बनाएर सँगै राखिदिएपछि अझ एट्र्याक्टिभ देखियो। र यहाँ सेभ एज इमेज गरेर अल्ट्रा राखिदिने क्वालिटीलाई, त्यस पछाडि रेन्डर इमेज गर्ने। सो द्याट्स इट। राइट, आई होप आजको भिडियो तपाईँको लागि हेल्पफुल बन्यो होला भन्ने आशा गरेको छु। र भिडियो मन पर्यो भने लाइक गर्नु होला। कुनै क्वेसन र क्वेरिजहरू भए हजुरले कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली हजुर सोसियल मिडिया युजर हुनुहुन्छ भने म फेसबुक, इन्स्टाग्राम, टिकटकमा छु। हजुरले भिडियोको डिस्क्रिप्सनमा सबै सोसियल मिडियाको लिङ्क भेट्न सक्नुहुन्छ। या च्यानलको अबाउट सेक्सनमा पनि मैले सोसियल मिडिया लिङ्कहरू राखेको छु। आउनुहोस् कुराकानी गरौँ, साथी बनौँ। Thank you so much for watching my video and do not forget to subscribe Pabitra's Variety Box. Bye bye. Love you all. Take care.